मनै मनले कोरेको गोरेटोमा दौडिरहेको मायाका पाइलाहरू। तपाईँ हाम्रै जीवन्त भोगाई कार्यक्रम कथा जिन्दगीको कार्यक्रम कथा जिन्दगीको आज पनि मैले एउटा यस्तो कथा लिएर आएको छु, एउटा पीडादायी कथा लिएर आएको छु। आजको बसाइमा पनि हामीले यो कथालाई लिएका छौँ। हामीलाई पठाउनु भएको छ मकवानपुर भैँसेबाट खुसी तामाङले। आजको लागि हामीले खुसीजीको यो कथा, उहाँको वास्तविक जीवन भोगाइलाई स्थान दिने प्रयास गर्नेछौँ। अब भने हामी ढिला नगरिकन लाग्दैछौँ खुसीजीको यो वास्तविक जीवन कथातर्फ। सेतो सेतो कागज जस्तो होइन रहेछ यो मुटु, दुखेको बेला च्यातेर फाल्न नमिल्ने रहेछ। खडेरीमा सुकिजाने जस्तो होइन रहेछ आँखामा आउने आँसु, 12 महिना झरी परिरहने। पूर्वमा उदाएर पश्चिममा अस्ताउने घाम जस्तो होइन रहेछ जीवन। एकपटक अस्ताएपछि कहिले नउदाउने जिन्दगी, एउटा सङ्घर्ष रहेछ जिन्दगी। यात्रा रहेछ जिन्दगी, यात्रा रहेछ जिन्दगीमा। कहिले उकालो, कहिले ओह्रालो, कहिले गोरेटो, कहिले चौबाटो हिँड्नु पर्ने रहेछ। अनि जीवन जिउने क्रममा कहाँबाट मायाको प्रवेश हुन्छ आत्माभित्र थाहा हुँदैन। जब मानिस जन्मिन्छ, मानिस जन्मने बित्तिकै मायाको सुरुवात हुन्छ। आमा बुबाको माया, दाजु बहिनीको माया, आफन्त छिमेकीको माया। जब मानिस हुर्कदै जान्छ, एउटा प्रेमीले प्रेमिकालाई गर्ने माया, एउटा प्रेमिकाले प्रेमीलाई गर्ने माया। माया प्रेम गर्नेहरू सबै सफल हुन्छन् भन्ने पनि छैन। वियोगमा तडपिँदै होलान् कति मनहरू, कति दुखिरहेका होलान्। एउटा मुटु अर्को मुटुबाट टाढा रहेको छ, आफै बिर्सने गरी हँसाइदिन्छ मायाले, अनि मायाले रुवाउँछ पनि। संसारबाट बिदा नहुन्जेल रुवाइदिन्छ मायाले। हो, मायाले रुवाइदिन्छ संसारबाट बिदा नहुन्जेलसम्मको लागि। हो, आज म मेरो कथा यसरी व्यक्त गर्न चाहन्छु। हुन त कार्यक्रम कथा जिन्दगीको मलाई असाध्यै मनपर्छ, त्यसैले आज मैले पनि एउटा मेरो कथा लेख्ने प्रयास गरेको छु। हो, त्यही अतीतको तितो कथा जसलाई म भुल्न चाहन्छु। त्यही कथा आज लेखेर तपाईँलाई पठाएको छु। आशा छ हजुरले वाचन गर्नुहुन्छ भनेर। यसरी नै सञ्चालन गर्दै जानु, तपाईँले सबैको मन जित्नु हुनेछ एक दिन। कसलाई के थाहा, जिन्दगीको यात्रा न तपाईँलाई नै थाहा छ न त मलाई थाहा छ, होइन र? थाहा थिएन मलाई यस्तो सजाय भोग्नु पर्छ भनेर। के थाहा, सायद भगवानले नै यस्तै लेखेको हुनुपर्छ। यही सजाय भोग्नको लागि होला सायद मैले जन्म लिएर आएको पनि। हो, मेरो जिन्दगीको कथा यहाँबाट सुरु हुन्छ। पल्टाउँदैछु आज म मेरा अतीतका पानाहरू, लेख्दैछु मनका भावनाहरू। जीवनबाट हरेस खाइसकेको छु, तर कहिलेकाहीँ म जीवनलाई पछाडि फर्केर हेर्छु। ती मैले बिताएका दिनहरू, ती मिठा नमिठा पलहरू झलझली आँखामा याद बनेर आउँछन्। भुल्न नसक्ने गरी अमिर सम्झना बनेर आइदिन्छन्। अनि लेख्न मन लाग्छ दिल खोलेर, अनि सुनाउन मन लाग्छ संसारभरिका सबै मानिसहरूलाई, सबै आत्मीय मनहरूलाई। त्यसैले त आज लेख्दैछु मेरो साँचो प्रेमको कथा। हो, त्यसैले त लेख्दैछु आज म मेरो साँचो प्रेमको कथा, मेरो मनभित्रको व्यथा। हो, म लेख्दैछु मेरो मनभित्रको व्यथा। बादलले घुम्टो ओढेको मेरो जिन्दगीमा म कहिल्यै हाँस्न पाइन। मनले भन्छ उडेर आकाश जाउँ, कालो बादलले ढाकेको मेरो जीवनलाई स्वतन्त्र बनाइदिउँ। हो,
कालो बादलले ढाकेको मेरो जीवनलाई स्वतन्त्र बनाइदिऊ। ती बादलहरू हटाएर म भित्रका झिलिमिली जुन ताराहरू देखाइदिऊ। ती रङ्गी बिरङ्गी मनभित्रका फुलहरू सजिलै फुलाइदिऊ। तर जिन्दगी सोचेको जस्तो र चाहेको जस्तो मात्र कहाँ हुने रहेछ र, नचाहेको मात्र हुने रहेछ। हो, मेरो जिन्दगी पनि यस्तै भएको छ जुन आज तपाईहरूलाई सुनाउँदैछु। हो, आज म सुनाउँदैछु मेरो वास्तविक प्रेम कथा। हो, कार्यक्रम कथा जिन्दगीको मार्फत सुनाउँदैछु म आज। मेरो नाम खुसी तामाङ हो। मेरो जन्म मकवानपुर जिल्लाको भैँसे गाविस वडा नम्बर 9 मा विक्रम सम्वत 2056 साल चैत्रको 30 गते भएको हो। मेरो नाम खुसी भए पनि मेरो जिन्दगीमा कहिल्यै पनि खुसी आएन। हो, कहिल्यै आएन र त आज लेख्दैछु म कार्यक्रम कथा जिन्दगीको सहारा लिएर। नजिकको साथी सम्झिएको छु कार्यक्रम कथा जिन्दगीको लागि। आज पनि मेरो मनको व्यथाहरू तपाईहरूको कार्यक्रम मार्फत। म एउटा गरिब साधारण परिवारमा जन्मिएको मान्छे हुँ। हो, बुबा आमा अरूको खेतीपातीको काममा ज्याला गर्नुहुन्थ्यो घर खर्च चलाउन र त्यही पैसाले घर खर्च चलाउनुहुन्थ्यो। यसरी नै दिनहरू आफ्नै गतिमा बित्दै गए। त्यसपछि म गाउँभन्दा 2 घण्टा पर रहेको श्री कृष्ण माध्यमिक विद्यालयमा पढ्न जान थाले। रमाइलो लाग्थ्यो त्यो दिनहरू जुन दिनमा म स्कुलमा साथीहरूसँग हाँस्दै रमाउँदै पढ्न जान्थे। स्कुलमा जाँदा सबैको खुट्टामा महँगो जुत्ता चप्पलहरू देखिन्थे। म खाली खुट्टा हिँडेर स्कुल जान्थे। साथीहरू नयाँ ड्रेस लगाएर आउँथे। म भने 3-4 वर्षसम्म एउटै ड्रेस लगाएर जान्थे। 3-4 वर्षसम्म त स्कुल जाने ड्रेस धेरै ठाउँमा फाटेको, धेरै ठाउँमा च्यातिएको हुन्थ्यो। धेरै खिल्ली उडाउँथे साथीहरूले मेरो। मलाई याद छ आज पनि ती दिनहरू, ती पलहरू बिस्तारै यसरी नै बित्दै गए दिनहरू। जब म बिस्तारै हुर्कदै गए, अलि ठुली भएपछि आमा बुबालाई काममा सघाउन थाले। आमा सधैँभरि आँसु झारेर बस्नुहुन्थ्यो, धेरै रुनुहुन्थ्यो। बुबा सधैँ रक्सी पिएर हिँड्नुहुन्थ्यो र मातेर घर फर्किनुहुन्थ्यो। यसरी नै बित्दै गयो मेरो दिनहरू, मेरा बालापनहरू। हो, आज म दिल खोलेर सुनाउँदैछु मेरा मनभित्रका शब्दहरू कोतल्दैछु आज। म पनि समयसँगै अघि बढ्दै गएँ। 17 वर्ष कि भइसके, कति चाँडै बित्दो रहेछ यो समय पनि। 7 कक्षामा पढ्दै थिए। त्यतिखेर मेरो भाइ धेरै बिरामी भयो। आमा सधैँ रोएर हिँड्नुहुन्थ्यो। भाइको उपचारको लागि भौतारिनुहुन्थ्यो। भाइको अनुहारतिर हेरेर सधैँ रुनुहुन्थ्यो आमा। तर बुवालाई केही वास्दै थिएन भाइको। अनि परिवारको दादाले आँखा देख्नुहुन्न। उहाँलाई के दिन के रात केही थाहा हुँदैन। हामी गरिब भएको कारण भाइलाई राम्रो अस्पतालसम्म पुर्याउन सकेनौं। अन्ततः भाइले यो संसार छाडेर गयो। हो, गयो छाडेर भगवानको प्यारो बनेर गयो। मेरो भाइ भगवानको प्यारो भएर गयो। यो स्वार्थी दुनियाँ त सबै पैसामा चल्दो रहेछ। जोसँग पैसा हुन्छ त्यो मान्छे धेरै बाँच्ने रहेछ। हामी जस्तो दुखी, हामी जस्तो गरिब गाउँलेहरूले त सानो सानो रोग लाग्दा पनि बाँच्नै गाह्रो हुँदो रहेछ। एक छाक खान पनि मुस्किल भएको बेला भाइलाई हामीले उपचार गराउन सकेनौं। दाइले आँखा देख्न सक्नुहुन्न थियो। बुबा सधैँ रक्सी पिएर हिँड्नुहुन्थ्यो। बिचारी आमा एक्लैले के गर्नु। हामी कहाँ मात्रै डुलेनौं। आज सम्झिँदा पनि मुटु भक्कानिएर आउँछ। हो, आज सम्झिँदा पनि मुटु भक्कानिएर आउँछ। आजै जस्तो लाग्छ ती दिनहरू जुन दिन मेरो भाइले मलाई छाडेर गएको थियो।
म सानैदेखि रेडियोहरू धेरै सुन्थे। सबै साथीहरूको हातमा ठुला ठुला स्मार्टफोनहरू बोकेर हिँड्थे। त्यसपछि मलाई पनि एउटा मोबाइल फोन बोक्ने इच्छा जागेर आयो। मैले खेतीपातीमा ज्याला गरेर एउटा साधारण मोबाइल किने। एफएम का हरेक प्रोग्रामहरूमा फोन गर्थे, एसएमएस गर्थे। म कति धेरै मेसेज गर्थे कार्यक्रमहरूमा। हो, यसरी नै बित्दै गए मेरा दिनहरू। कहिले हाँस्दै, कहिले रुँदै, कहिले खेल्दै हुर्किँदै गए। घरको आर्थिक स्थितिको कारणले गर्दा मैले स्कुल पनि 7 कक्षामै छोडिदिएँ। रेडियो सुन्ने अनि रेडियोबाट धेरै साथीहरू बनाउने गर्थे। यसरी नै मोबाइलमा कुराकानी गर्दै जाँदा एकजना केटा साथीसँगको चिन्जान भयो। मेरो उसँग कुराकानी हुन थाल्यो। ऊ मसँग अरूभन्दा छुट्टै तरिकाले बोल्थ्यो। उसलाई मैले पनि साथी सम्झेर धेरै विश्वास गर्थे। उसको नाम जीवन हो। दिनमा 10 घण्टा जति फोनमै बोल्थ्यौं। सबै सुख दुःखका कुराहरू सुनाउँथ्यौं उसलाई। उसले पनि बुझिदिन्थ्यो, सम्झाउँथ्यो पनि मलाई। जिन्दगी यस्तै हो, सबैका बितेका पल पलहरूलाई भुलेर अगाडि बढ्नु भनेर भन्थ्यो उसले। म पनि पहिला त्यस्तो साथी पाउँदा धेरै खुसी थिएँ। यसरी नै कुरा गर्दै घरको काम गर्दैमा अगाडि बढ्दै थिएँ। एक दिन उसले मलाई प्रेम प्रस्ताव राख्यो। खुसी, म तिमीलाई माया गर्छु। खै के भयो, एक दिन तिमीसँग बोल्न नपाउँदा मेरो मन किन आतिन्छ। अब म सक्दिन तिमी बिना बाँच्न। म तिमीलाई माया गर्छु खुसी, धेरै माया गर्छु। हो खुसी, आफूलाई भन्दा धेरै माया गर्छु। हो, धेरै माया गर्छु। उसले यसरी नै प्रेम प्रस्ताव राख्यो। म पनि उसँग दिनौं बोल्ने भएर होला। सायद उसको कुरामा सजिलै डुबे। उसलाई विश्वास गरे मैले पनि र भनिदिए, म पनि तिमीलाई माया गर्छु जीवन, तर मेरो साथ नछोड्नु ल। म गरिब आमा बुवाको छोरी हुँ, मलाई घृणा नगर ल। मैले यसो भन्दा जीवनले भन्थ्यो, खुसी, तिम्रो खुसी नै मेरो खुसी हो। हामी दुवैजनाको खुसी मिलेर अगाडि बढ्नुपर्छ। अब म पनि तिमी जस्तै गरिब परिवारमा जन्मेको मान्छे हो। यसरी म जीवनको मायामा हराउँदै गएँ। सानैदेखि दुःखमा हुर्किएकी केटी म कसैको माया पाउँदा, कसैको साथ पाउँदा खुसी पनि किन नहोस् त। मलाई पल पल उसको यादले सताउँथ्यो। उसले पनि मलाई मिनेटमा फोन गर्थ्यो। के छ खुसी, के गर्दैछौ, आई लभ यु, यसरी नै भन्थ्यो सधैँभरि फोन गरेर। हाम्रो माया प्रगाढ हुँदै गयो। हामी एक अर्का बिना बाँच्न नसक्ने भइसकेका थियौँ। विक्रम सम्वत 2073 साल भाद्र महिनाको 23 गते म जीवनसँग भागेर गएँ। अर्थात् हामीले भागी विवाह गर्यौं। उसको घर काभ्रे जिल्लाको कामेरी भन्ने ठाउँमा रहेछ। भाद्र 24 गते पुग्यौं हामी कामेरीमा, अर्थात् उसको घरमा बुबा आमा हजुरआमा हुनुहुन्थ्यो। मलाई सबैभन्दा धेरै हजुरआमाले माया गर्नुहुन्थ्यो। त्यो जीवनको आमा कडा र छुच्ची खालको हुनुहुन्थ्यो। गोठमा 5वटा भैँसीहरू पालेका रहेछन्। म गएको भोलिपल्टदेखि नै घाँस काट्न जङ्गल जान्थे। यसरी नै जीवन यात्रा बढ्दै गयो। जति दुःख गर्न परे नि म खुसी नै थिएँ। आखिर मेरो नाम खुसी नै त थियो। खुसी छु किनकि जीवनले सधैँ खुसी दिन्छु भनेको छ, सधैँ माया गर्छु भनेको छ, आँखामा आँसु कहिल्यै पनि आउन दिन्न भनेको छ। हो, यस्तै सोचेर म खुसी भएर उसको घरको कामहरू गर्दै गएँ। केही दिनपछि जीवन एक्कासी परिवर्तन भएको हो कि जस्तो महसुस भयो। ऊ घरमा राति मात्रै आउँथ्यो। मैले धेरै सम्झाउन कोसिस गरेँ, तर उसले त्यो बानी छाडेन। दिनभरि तास खेल्ने, साँझ परेपछि घर आउँथ्यो अनि उसको आमासँग झगडा गर्थ्यो। मैले सम्झाउन खोज्दा मलाई पनि हात लगाउन खोज्थ्यो। म चुपो लागेर बस्थेँ। राति मोबाइलमा सेभ नभएको नम्बरबाट मिस कल फोन आउने गर्थ्यो।
उसको, तर म चुप्पो लागेर बसे। यसरी पनि बिस्तारै ऊ परिवर्तन हुँदै गयो। खै खै उसलाई के भयो मलाई थाहा थिएन। वास्तै नगर्ने, राति 12-1 बजे मात्र घर आउने, मसँग बोल्दै नबोली फेरि बिहान उठेर जान्थ्यो कहिलेकाहीँ। मैले उसलाई बुझ्नै सकेको थिइनँ। किन जीवन यस्तो भयो? मलाई त्यति धेरै माया गर्ने मान्छे आज के हुँदैछ यसरी? यस्तै कुराहरू सोचेर म सधैँ रुने गर्थे, तर मलाई बुझ्ने कोही थिएन। हो, मलाई बुझ्ने कोही थिएन। म हरेक साँझ रुन्थे, हरेक रात रुन्थे, बिहान रुन्थे, दिउँसो रुन्थे, सधैँभरि रुन्थे। मैले जीवनमा यस्तो पनि मोड आउँछ भनेर सोचेको पनि थिइनँ। जीवनले मैले नदेख्ने गरी केटीहरूसँग बोलेको थाहा पाएँ। घरमा केही वास्तै गर्दैन थियो। मसँग विवाह गरेको 1-2 महिनामै यस्तो व्यवहार देखाउन थाल्यो। माइती घरमा पनि हामी एकचोटि पनि फर्किएका थिएनौँ। आमा बुवाले फोन गरेर बोलाउनु भयो, तर हामीसँग माइतीसम्म जाने पैसा पनि थिएन। जीवनलाई केही मतलब थिएन। न उसँग पैसा हुन्थ्यो, न पैसा आउने कुनै कमाई गर्थ्यो। ऊ सधैँ तास जुवामा व्यस्त थियो। केटीहरूसँग मोबाइलमा बोल्नमै मस्त थियो। आखिर छोरीको मन न हो। मलाई आमा बुबाको सधैँ याद आयो। त्यसैले मेरै जबरजस्तीले बल्ल बल्ल सासु आमालाई कुरा राखेर केही पैसा मागेर 2073 साल मङ्सिर 24 गते मकवानपुर भैँसे अर्थात् मेरो जन्मघर, मेरो माइती घर आयौँ हामी। विवाह पछिको पहिलो पटक। आमा बुवाले सोध्नुहुन्थ्यो, कस्तो छ छोरी? घरमा सबै सन्चै त हुनुहुन्छ होला नि है? मनभरि पीडा लुकाएर बोल्थे, सबै ठिकै छ, मैले घरमा केही काम गर्नु पर्दैन, सबै सासु आमाले गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। तर मेरो निर्दोष आमा बुवालाई के थाहा, त्यो दिन म माइती घर आउँदा मैले कानमा लगाएको सुनको रिङ र हातमा लगाएको बाला मेरो नभएर छिमेकीको मागेर लगाएर आएको छु भनेर। यसरी बुबा आमालाई झुटो खुसी देखाएर हामी 2-4 दिनमा काठमाडौँ फर्कियौँ। मैले लगाएको सबै गहना फिर्ता गर्यौँ, किनकि त्यो गहना 1 हप्ताको लागि छिमेकीको मागेर ल्याइएको थियो। हामीले काठमाडौँमा बस्दा न मैले केही काम जानेको थिएँ, न जीवनले नै। ऊ अलिअलि काम गर्थ्यो, तर बेलुकी आउँदा सधैँ रक्सी पिएर आउँथ्यो। केटीहरूसँग रातभर फोनमा बोलेर बस्थ्यो। म उसलाई केही भन्न पनि सक्दिन थिएँ। एक दिनको कुरा हो, ऊ त्यो दिन पनि रक्सी पिएर आएको थियो। मैले सम्झाउन खोजेँ, जीवन यसरी सधैँ नपिउनु, हाम्रो माया सफल बनाउनु छ, सुन्दर भविष्य बनाउनु छ, भविष्यको बारेमा सोच्नु छ। मैले यसरी सम्झाउँदा उसले भन्थ्यो, मलाई केही मतलब छैन, मैले रक्सी पिउँदा तिमीलाई के भो? मैले कमाएँ, मैले पिएँ, सक्छौ भने तिमी पनि पिउ न भन्दै मलाई झापड लगायो। म त्यो दिन मरेर गए पनि भुल्न सक्दिन। हो, म त्यो दिन कुनै हालतमा पनि भुल्न सक्दिन। मलाई याद छ त्यो दिन उसले मलाई पहिलोचोटि गालामा झापड हानेको। म कसरी बिर्सन सक्छु र गालामा झापड हानेर अझै भन्दै थियो, आई हेट यु, म तिमीलाई मन पराउँदिन। फोनमा कुरा गरे, माया गर्छु भने विवाह गरे, त्यसको लागि सरी, म तिमीलाई माया गर्दिन। तिमीलाई जहाँ जान मन लाग्छ जाऊ, जे गर्न मन लाग्छ गर। यस्तो भन्यो मेरो जीवनले मलाई। हो, यस्तो भन्यो मलाई मेरो जीवनले। म कहाँ जाऊ, के गरौँ? म छटपटाएँ, रुँदै सहेर बसे। आफ्नो पहिलो प्रेमले दिएको चोटहरू सहेरै बसे। कोही थिएन काठमाडौँको ठाउँमा मेरो दुःख बुझिदिने। म 2 दिन त भक्कै बसे, तर अन्न पानीले बाँच्नु पर्ने शरीर हाम्रो बाँच्न नसकिदो रहेछ। भोकै मैले जीवनलाई फोन गरेँ। फोनको घन्टी बज्ने बित्तिकै अफ गरिदियो। घरमा सासु आमालाई फोन गरेँ, उल्टै गाली गर्नुभयो। तिमीहरूको के हो के मलाई थाहा छैन, जेसुकै गर भन्नुभयो। मेरो अन्त जाने ठाउँ पनि थिएन। मैले
नाकमा लाउने फुली बेचेर आफ्नै माइती घर मकवानपुर पैसे फर्किने विचार गरे र मकवानपुरमै आएर बसे। आज बोल्छ ती विगतका यादहरूले, ती विगतका दिनहरू कति माया गरेको थिएँ मैले उसलाई। आफ्नो घर परिवार, आफ्नो जन्म दिने आमा बुबा भन्दा धेरै विश्वास गरे, ढाँटे आफ्नै बुबा आमालाई, झुटो बोले उसका खुसीको लागि। सबै छाडेर अनि सबै त्यागेर गए, तर आज उसले यस्तो ठाउँमा ल्याएर छाडिदिएको छ। न म यो पीडाबाट उम्किन सक्छु, न यो मेरो सिउँदोको सिन्दुर नै मेटाउन सक्छु, न त गरिसकेको विवाहलाई फिर्ता नै गर्न सक्छु। आजकल म दिन रात रोएर बस्छु, समाजको अगाडि शिर निहुराएर हिँडेको छु। निष्ठुरी जीवन आखिर किन खेल्यौ मेरो जीवनसँग? के चाहन्थ्यौ तिमी मबाट? किन यस्तो सजाय दिँदैछौ मलाई? किन गर्यौ मसँग मायाको यो नाटक अनि विवाहको नाटक? अब म के गरौँ? तिमी नै भन त, म के गरौँ? जीवन भन त तिमी, म के गरौँ? सुनेको छु तिमीले फेरि अर्कैसँग विवाह गरेको छौ रे। मलाई जसरी उसलाई पनि धोका नदिनु है। मेरो जीवन त तिमीले बर्बाद बनायौ, उसको जीवन बर्बाद नगर्नु है। एउटी नारीको इज्जत र भावनासँग कहिल्यै नखेल्नु। तिमीलाई भुल्न कोसिस गर्दैछु तर सकिरहेको छैन। जति भुल्न खोज्छु झन् धेरै याद आउँछ तिम्रो। मलाई थाहा छ आज तिमी अर्कैको अङ्गालोमा रमाउँदैछौ। बधाई छ तिमीलाई जीवन, तिमी पो अर्कैको अङ्गालोमा रमाउँदैछौ। यहाँ मेरो कस्तो हालत छ तिमीलाई के थाहा? सक्छौ भने मलाई एकैचोटि विष देऊ, म एकैचोटि मर्न चाहन्छु, तर सक्दिनँ म प्रेमको वियोगमा पटक पटक जिउँदै मर्न। तिम्रो हातबाट मर्न पनि तयार छु म, किनकि तिमी नै हो मेरो जीवनको पहिलो माया। सायद तिमीले अहिले विवाह गरेको केटी धेरै राम्री होली, धेरै सुन्दर होली, त्यसैले त मलाई एकचोटि फोन समेत गरेनौ निष्ठुरी। तिमी सधैँ खुसी रहनु। तिमीलाई के थाहा मायाको पीडा जुन आज मैले भोग्दैछु। तिमीलाई जीवनको पहिलो चोटि साँचो माया गरेको मान्छे, तिमीलाई आफ्नो भन्दा धेरै विश्वास गर्ने मान्छे, आफ्नो मुटुको धड्कन सम्झिने मान्छे, उही तिम्रो खुसी।